सोहिले अभिमान यदि तपाईँ जापानमा हुनुहुन्छ र तपाईँसँग चाहिँ माई नम्बर कार्ड छ भने तपाईँले यो कुरा एकदमै जानिराख्नु जरुरी छ। तपाईँसँग माई नम्बर कार्ड छ भने तपाईँले धेरै एडभान्टेजहरू लिन सक्नुहुन्छ। टु एडभान्टेजहरूमध्येको एउटा एडभान्टेज आज म तपाईँलाई सिपाइ भन्न गइरहेको छु। तपाईँहरू यदि जापानमा बस्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ ज्युमिनी हो एकदमै धेरै आवश्यक पर्ने कुरा हो र तपाईँ चाहिँ हरेक कुरामा तपाईँलाई चाहिँ ज्युमिनी हो तपाईँलाई चाहिन्छ। जस्तै मानिलिउँ तपाईँ नयाँ दाको सिउँदै हुनुहुन्छ त्यसमा पनि तपाईँलाई ज्युमिनी हो मान्छ। त्यसै गरी धेरै ठाउँमा चाहिँ ज्युमिनी हो युज हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आज म सजिलैसँग तपाईँको आफ्नो माई नम्बर कार्ड युज गरेर ज्युमिनी हो निकाल्ने तरिका एकदमै सजिलोसँग सिकाउने छु। सो भिडियोलाई डिजाइन गरियो स्टार्ट गरिहालौँ र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। मैले चाहिँ जापानको यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने भएको कारणले गर्दाखेरि मसँग टचमा रहनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। सो मलाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। अब म हजुरहरूलाई फ्यामिली मार्टमा भएको मेसिनबाट चाहिँ हामीले कसरी चाहिँ ज्युमिनी हो निकाल्न सकिन्छ त्यो म फ्यामिली मार्टतिर लैजान्छु। हजुर अब सुरुमा हामी कन्भिनियन्स स्टोरमा गइसकेपछि तपाईँले यो मेसिन देख्न सक्नुहुन्छ। यो मेसिनमा चाहिँ तपाईँले सुरुमा अब युज गरेर आएको छैन भने चाहिँ यो गामेन घुम्छ होइन। त्यसपछि यसलाई तपाईँले अब एक ठाउँमा एकतिर टच गरिदिनुहोस्। यो टच गरेपछि तपाईँले यसमा देखिन्छ घिउसाई साबिसु भन्ने अप्सन छ सबसे तलपट्टि। त्यो घिउसाई साबिसुमा तपाईँले तल पनि देखिन्छ ज्युमिनियो उचुसी भनेको छ। हामीले त्यो अप्सनमा हामी क्लिक गर्छौँ। यो अप्सनमा हामीले क्लिक गरिसकेपछि तपाईँले एकछिन अब सिबाराको माछिको दसैँ भनेको छ होइन, एकछिन अब खान्डी छु भन्छ, एकछिन हामीलाई कुर्नु पर्ने हुन्छ हजुर। अब त्यसपछि तपाईँले यसमा अप्सन देख्न सक्नुहुन्छ नियोङ्गो वा चुज गर्ने कि अब इङ्ग्लिसमा, जापानिज इङ्ग्लिस दुइटा अप्सन छ। हामीलाई अब सबभन्दा सजिलो चाहिँ अब इङ्ग्लिसमा हुन्छ होइन, त्यही भएर म अहिले इङ्ग्लिसमा चुज सेलेक्ट गर्छु। ल्याङ्ग्वेज फर्स्टमा ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्, त्यसपछि अब इङ्ग्लिसमा चुज गर्नुभयो भने तपाईँले यो फर्स्टको अप्सन देख्न सक्नुहुन्छ। हामीले यो फर्स्टको अप्सनलाई सेलेक्ट गर्छौँ हजुर। अब हामीले फर्स्टको अप्सन सेलेक्ट गरिसकेपछि हाम्रो केही टर्म्स एन्ड कन्डिसन हुन्छ, त्यसलाई चाहिँ हामीले कन्फर्ममा क्लिक गर्नुपर्छ। तपाईँलाई यो कन्फर्ममा क्लिक गरिसकेपछि अब हामीले यसमा हाम्रो डिजिटल माई नम्बर कार्ड राख्नुपर्ने हुन्छ। तलपट्टि राख्ने ठाउँ छ तपाईँको सेन्स आउँछ, त्यसमा चाहिँ हामीले हाम्रो डिजिटल माई नम्बर कार्ड राख्छौँ। राखिसकेपछि एकछिन अब यसमा राख्छौँ, त्यसमा नेक्स्ट गरिदिनुहोस्। त्यसपछि अब एकछिन हामीलाई टाइम लाग्छ। तपाईँले यसमा देख्न सक्नुहुन्छ सर्टिफिकेट इस्युड एट युर म्युनिसिपालिटी अफ रेसिडेन्ट भनेर चाहिँ हामीले फर्स्टकोमा सेलेक्ट गर्छौँ हजुर। अब त्यसपछि यसमा चाहिँ अब तपाईँले आफ्नो चारवटा नम्बरको चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो माई नम्बर लिने बेलामा सेट गरेको चारवटा पासपोर्ट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। पासपोर्ट राखिसकेपछि तपाईँको अब यसमा एकछिन टाइम लाग्छ। अब त्यसो पासपोर्ट राखेको त हामी अब यो माई नम्बर कार्ड निकाल्छौँ। त्यसपछि अब यसमा माई नम्बर कार्ड निकालिसकेपछि अब हामीलाई केही कन्फर्मेसन हुन्छ कपी अफ रेसिडेन्ट रेकर्ड भने चाहिँ हामीले फर्स्टको अप्सनमा सेलेक्ट गर्छौँ। अब फर्स्टको अप्सन सेलेक्ट गरेपछि तपाईँलाई यसमा तिनवटा अप्सन दिएको छ। ओन्ली द पर्सन कन्सर्न भनेको छ, अल हाउस होल्डर मेम्बर भनेको चाहिँ सम हाउस होल्डर मेम्बर भन्छ। हामीले चाहिँ अब प्राइभेट प्रकारले हाम्रो सिङ्गल निकाल्ने भएको कारणले अब ओन्ली द पर्सन कन्सर्न भनेको हामीले फर्स्टको अप्सन सेलेक्ट गर्छ। यदि तपाईँ हाउस होल्डर तपाईँ अब धेरै फ्यामिलीहरू हुनुहुन्छ नि अल हाउस होल्डर मेम्बरको तपाईँले अब एकैचोटि निकाल्न जानुहुन्छ भने सेकेन्डको अप्सन पनि यहीँ चुज गर्न सक्नुहुन्छ नि सम हाउस होल्डर मेम्बर भनेको थर्डको अप्सन चाहिँ तपाईँले ए अब केही आफ्नो हाउस होल्डरसँगै हुनुहुन्छ भने चाहिँ तपाईँले चुज गरेर आफ्नो हाउस होल्डर अब आफूसँगै बस्ने फ्यामिलीको पनि निकाल्न सक्नुहुन्छ। तर हामीले अहिले पर्सनल निकाल्न लागेको छौँ, त्यही भएर मैले अब ओन्ली द पर्सन कन्सर्न भन्ने अप्सनमा हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ हजुर। अब त्यसमा अब तपाईँले यसमा अब हाउस होल्ड इटिसी भनेको छ, हामीले यसलाई नो गरिदिन्छौँ। त्यसपछि अब हामी कन्फर्ममा क्लिक गर्छौँ। कन्फर्ममा क्लिक गरेपछि तपाईँले अब यसमा अप्सनहरू दिएको छ, नेम अफ काताकाना भनेको छ, क्याटेगोरी भिजा भनेको छ, रेजिडेन्ट कार्ड भनेको छ होइन, कन्ट्री रिजन भन्छ, भिजा एट्याचेड भनेको छ। अब तपाईँले यसलाई सबै आफ्नो इन्फर्मेसन आफ्नो ज्युमिनोमा राख्न चाहनुहुन्छ भने तपाईँले सबमा एट्याच गरिदिनुहोस्, कन्फर्ममा क्लिक गरिदिनुहोस्। त्यसपछि अब लास्टमा हामीलाई अब यो नम्बर अफ कपी भनेको कतिवटा पेपर चाहिँ हामीले प्रिन्ट गर्ने वान राखेर त्यसपछि तपाईँले कन्फर्म गरिदिनु भयो भने तपाईँको यसमा नामहरू देखाउँछ। त्यसपछि अब हामी यसलाई कन्फर्म गरिदिन्छौँ। अब हामीले कन्फर्म गरिसक्यो भने तपाईँको अब 300 yen चाहिँ यसमा तिर्नुपर्ने हुन्छ होइन। त्यस हामी यसमा स्टाम्पमा क्लिक गरेर अब यसमा पिन्टो खाइसी सिमास्कै हुन्छ हाई हो नि हामीले यसलाई, अनि त्यसपछि अब हामीले तलपट्टि 300 yen चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ हजुर। अब हामीले पैसा राखि इन्ट्री गरिसकेपछि अब केही टाइम लाग्छ यसमा प्रिन्ट हुनको लागि, अब अर्कै एकछिन पर्खिनुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो यो ज्युमिनियो आएको छ। अब हामीले यो ज्युमिनियो आइसकेपछि यसमा रिसिप्ट पनि आउँछ होइन, रिसिप्ट लिएर हामीले ज्युमिनियो निकालेर चाहिँ हामी यसरी चाहिँ निकाल्न सकिन्छ।